नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको यस छलफलमा विशेष गरी हामी उड्डयन प्राधिकरणको क्षेत्रमा केन्द्रित रहेर छलफल गर्दैछौँ। नेपालको समग्र उड्डयन क्षेत्र कस्तो छ र नेपालमा निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण अवस्था कस्तो छ, त्यो सँगसँगै सरकारले निकै नै चर्चा गरेको र बहुचर्चित त्रिभुवन अन्तर्राष्ट्रिय बुटिक एयरपोर्टको प्रगति कस्तो अवस्थामा पुगेको छ, अनि नेपालको हवाई सुरक्षा र त्यो सँगसँगै समग्र रूपमा नेपालको हवाई उड्डयनको विकासको लागि सरकारले कस्तो पहल गर्नुपर्छ, यिनै विषयवस्तुमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल उड्डयन प्राधिकरणका महानिर्देशक राजकुमार छेत्री। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? म ठिक छु। अब प्रारम्भ गरौँ। आज तपाईँको यो लामो उड्डयन क्षेत्रको अनुभवबाट नै म कार्यक्रम प्रारम्भ गर्छु। तपाईँले यो उड्डयन क्षेत्रमा 7औं तहबाट तपाईँले जागिर सुरु गर्नुभयो। प्रष्ट शब्दमा भन्नुपर्दाखेरि 34 वर्ष भयो तपाईँले उड्डयन क्षेत्रमा काम गरेको। मलाई अनुभव थोरै बताइदिनुहोस्, त्यसपछि हामी बुदागत रूपमा र विषय प्रसङ्गमा छलफल गर्नेछौँ। धन्यवाद सुनिल बाबु। सबभन्दा पहिला त म 2044 सालमा मक्सिर महिनामा एयर ट्राफिक कन्ट्रोलर, जसलाई अहिले एटिएस भनिन्छ, त्यसको तालिमको लागि म सेलेक्सन भएर म यो क्षेत्रमा इन्ट्री गरेँ भनौँ न। र एउटा कुरा के थियो भने बच्चैबाट जहाज देख्दाखेरि कता कता चाहिँ म पनि यसमा जान पाए हुन्थ्यो, यो अब यसमा चाहिँ काम गर्न पाए हुन्थ्यो भन्ने मेरो बच्चैदेखिको चाहना। म इन्डियामा पढ्दाखेरिदेखिकै उ गर्दादेखिकै नेपाल आइसकेपछि मैले यो देखेपछि अनि मैले त्यो एभिएसन भन्ने बित्तिकै मलाई चाहिँ जहाजसँग सम्बन्धित हो, मैले रोजेको फिल्ड यो हो भनेर मैले यसमा एप्लाई गरेँ र म सेलेक्ट पनि भएँ। त्यसपछि 1 वर्ष हामीले ट्रेनिङ गरियो। अब यसमा राम्रा नराम्रा बाधा अवरोध धेरै कुराहरू छन् हैन, तर एउटै म छोटकरीमा के भन्न चाहन्छु भने यो फिल्ड चाहिँ अरूभन्दा केही फरक छ। यो मानेमा तपाईँ यसमा चाहिँ विश्वसँग पनि कनेक्ट हुनुहुन्छ, पक्कै पनि, र छिमेकीसँग पनि कनेक्ट हुनुहुन्छ। त्यसकारण यो क्षेत्र अरूभन्दा केही पृथक छ, यद्यपि जागिर हो। पक्कै पनि। अब म विषय प्रसङ्ग अब क्रमिक रूपमा सुरु गर्छु। अब सुरु गरौँ अहिलेको बहुचर्चित 2वटा विमानस्थल हैन, अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवा र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पोखरा। यी 2वटा अन्तर्राष्ट्रिय विमानस्थलको कार्य प्रगति कस्तो छ? किनकि आज काम सकिन लाग्यो, 98% सकियो, 56% सकियो भनेर हामीले सुनेको धेरै नै भयो छेत्रीज्यू। अब तपाईँ स्पष्ट भनिदिनुहोस् कि यी 2वटा अन्तर्राष्ट्रिय विमानस्थलको मा कहिले उडान अवतरण हुन्छ? ल, एकदमै समसामयिक प्रश्न र मलाई धेरै ठाउँमा यो प्रश्न आउने पनि गरेको छ। केही कारणवश, अब ती कारणहरू म अहिले यहाँ वर्णन गर्न चाहन्न। केही कारणवश ढिलो भएका अवश्य हुन्, तर मैले तपाईँको लोकप्रिय टेलिभिजन मार्फत भन्न चाहन्छु। तर यसमा मैले फेरि मेरो एउटा शर्त के रहनेछ भने भवितव्य नहोस्, जस्तो कोभिडको जुन अहिले हामी ओमिक्रोन भन्दैछौँ अरू कुनै, त्यसैले फेरि पुनः धकेलियो भन्ने म भन्न सक्दिनँ। होइन भन्ने भैरवा विमानस्थल ढिलोमा 5 महिना, पोखरा ढिलोमा 1 वर्ष। तर पोखराकोमा एउटा समस्या कहाँनिर आएर अड्केको छ भने हाम्रो एप्रोच जहाँबाट जहाज ल्यान्ड गर्छ पोखरा, फेरि हजुरलाई पोखरा मैले भन्दाखेरि पोखरा 1 वे एप्रोच हुन्छ। 1 वे एप्रोचको जहाँबाट एप्रोच गर्दा ल्यान्ड गर्दाखेरि त्यहाँ एउटा डाँडा छ, रिठेपानी डाँडा। यद्यपि त्यो डाँडा वनसँग सम्बन्धित भएकोले वन विभागले यसमा कार्य गरिराख्नु भएको छ। यद्यपि त्यहाँका जिम्मेवार निकाय, जिम्मेवार व्यक्तित्वहरूले यसमा लागिराख्नु भएको छ, सचिवजीले सबै लाग्नु भएको छ। हामीले आशा गर्छौँ चाँडोभन्दा चाँडो त्यो डाँडा 40 मिटर जुन काट्नुपर्ने छ त्यो काटेर त्यसलाई चाहिँ समयपछि हाम्रो एप्रोच सजिलो हुन्छ। दोस्रो कुरो, हाम्रो एयरपोर्टकै छेउमा ल्यान्डफिल्ड साइट छ। त्यो
ल्यान्डफिल ट्रायलले गर्दाखेरि त्यहाँ अहिले चराहरूको होइन चराचुरुङ्गीहरूको एकदमै खतरनाक स्थितिको छ। त्यसलाई पटक पटक हामीले सार्नुपर्छ भनेर भनेको छ र त्यो चाहिँ महानगरपालिकासँग सम्बन्धित छ, पोखरा महानगरपालिका। यो दुईटा निकाय भयो। अर्को एउटा चाहिँ हजुरको बर्खामा यो सिँचाइको पानी आएर नहर आएर हाम्रो एयरपोर्टलाई धेरै क्षति बनाइसकेका छ। भोलि पनि बर्खाहरू त फेरि नेक्स्ट इयर पनि आउन सक्छ। ती कुराहरू जुन हाम्रो हातमा छैन, जुन अरू निकायले गर्नुपर्ने हुन्छ, उहाँहरूले आफ्नो कामहरू जुन गरिराख्नु भएको छ, यद्यपि त्यसमा फेरि गर्नु भएको छैन पनि म भन्न चाहन्न, गरिराख्नु भएको छ, त्यो काम उहाँले समयमा सिद्धाइदिनु भयो भने अबको ढिलोमा 1 वर्ष नभए 9 महिनामा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउनेछ। ढिलोमा 9 महिना अनि ढिलोमा 1 वर्ष होइन भने 9 महिनामा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा विमान उडान र अवतरण हुन्छ। अब भैरवा चाहिँ मैले पुनः दोहोऱ्याएँ, 5 महिनाभित्र हामीले जस्तो मैले अब एउटा जोडौँ, अबको 1 महिनामा हामीले चाहिँ क्यालिब्रेसन फ्लाइट ढिलोमा 1 महिनाभित्र क्यालिब्रेसन फ्लाइट हामी सक्ने उसमा छौँ। क्यालिब्रेसन फ्लाइट सकेपछि हाम्रो आन्तरिक गृह कार्य हाम्रो इकाओसँग चाहिँ इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनसँग हामीले गर्नुपर्ने समन्वय, हामीले अरू कुरा प्रकाशित गर्नुपर्ने एआइपीमा, यी कुराहरूलाई हामीलाई 3 महिना जति टाइम लाग्छ। त्यो बिचमा हामीले ती कामहरू पनि गर्छौँ। एयरलाइन्सलाई को हामी कहाँ आउनुहुन्छ भनेर उहाँहरूलाई पनि हामी चाहिँ के अरे नोटिस गर्छौँ। त्यो बिचमा हाम्रो आन्तरिक ग्राउन्ड ह्यान्डलिङको कुराहरू, हाम्रा अरू कुराहरू जस्तो कस्टम, इमिग्रेसन होइन, अब पुलिस, अब आर्मी, त्यो त धेरै निकायहरूको सम्मिलित एउटा टिम हुन्छ अन्तर्राष्ट्रिय क्षेत्रको लागि कोअर्डिनेट गरेर मैले पुनः दोहोऱ्याएँ 5 महिनामा हामी सञ्चालन गर्ने स्थितिमा पुग्छौँ भन्ने मैले आशा। पक्कै पनि क्षेत्रीज्यू, तपाईँसँग फेरि पनि म यो भैरवा अन्तर्राष्ट्रिय विमानस्थल 5 महिनापछि उद्घाटन भएपछि फेरि पनि छलफल गर्छु पक्कै पनि। अनि यो जुन समस्याहरू पोखरा क्षेत्रीय विमानस्थलमा अहिले हामीले प्रसङ्ग उठायौँ, ल्यान्डफिल्ड र यो रिठे पानी डाँडा काट्ने सवालले अहिले धेरैको टाउको दुखाइको विषय बनेको छ भने अहिले यो सरकारको विभिन्न उपसमितिहरूले पनि त्यहाँ पुगेर चाहिँ निरीक्षण गर्दैछन्। मैले अर्को प्रसङ्ग यहाँ उठिरहेछ हिजो अस्तिदेखि, अहिले यी दुवै विमानस्थलको निर्माणको गुणस्तरीयताको विषयमा पनि चासोको विषय बनेको छ, किनकि त अन्तर्राष्ट्रिय क्षेत्रबाट मान्यता प्राप्त कम्पनीहरूले बनाइरहेका छन् भने यसमा प्रश्न उठाउनुको कारण तपाईँ के देख्नुहुन्छ? तपाईँले पनि सुन्नुभएको छ होला। अब यसो छ, अब पहिलो कुरा त अन्तर्राष्ट्रिय विमानस्थल बनाउने क्रममा गुणस्तरलाई सबैले हेक्का राख्नै पर्ने हुन्छ पक्कै पनि। र मलाई पूर्ण विश्वास छ उहाँहरूले पनि गुणस्तर कायम गर्नु भएको छ। यद्यपि म इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे होइन, तर पनि एज ए महानिर्देशक मलाई के आशा छ भने उहाँहरूले त्यो गुणस्तरीय रूपमा काम चाहिँ गर्नु भएको छ। कहीँ कतै केही समस्या देखिएको भन्ने मैले पनि नसुनेको चाहिँ होइन। त्यसमा अस्ति कुनै एउटा मान्यज्यूले पनि मलाई यो कुरा उठाउनु भएको थियो होइन। अब अगर यसमा चाहिँ कुनै कमी कमजोरी छ भने म भन्न चाहन्छु, अगर कुनै कमी कमजोरी छ भने हामी सुधार गर्दै लानेछौँ, पहिलो कुरा। र दोस्रो कुरा, जानी कसैले कमजोरी गरेको छ भने त्यसलाई कारबाहीको भागीदार पनि हामीले बनाउनु पर्ने। पक्कै पनि यो एउटा सवाल ठुलो यो, किनकि हामीले यति लामो समयपछि एउटा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हामी अर्को अन्तर्राष्ट्रिय विमानस्थलमा फड्को मार्ने क्रममा पक्कै पनि गुणस्तरीय हुनुपर्छ। तर यसमा संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको उपसमितिको अनुगमनले चाहिँ यसमा गुणस्तरकोमा प्रश्न उठायो भर्खरै मात्रै, त्यसकारण यो चिन्ताको विषय भयो। मैले पुनः दोहोऱ्याएँ, जहाँसम्म मलाई लाग्छ गुणस्तर कायम भएको छ, म पुनः दोहोऱ्याउँछु, विश्वास गरौँ गुणस्तर काम भएको छ। किन अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँको ठुलो जहाजको ल्यान्ड हुने भएकोले गुणस्तरमा कम्प्रोमाइज गरियो भने भोलि त्यसको नराम्रो परिणाम आउँछ भनेर पनि त्यहाँ चाहिँ मलाई लाग्छ खेलवाड गरिएको हुँदैन। कदाचित कसैले जानी कुनै गल्ती गरेको छ भने, जुन अहिले यहाँले अन्तर्राष्ट्रिय समन्वय समितिको म्यानेजरको कुरा गर्नुभयो, उहाँहरूको रिपोर्टको आधारमा हामीले के प्रक्रिया अपनाउनु पर्छ त्यो हामी अपनाउँछौँ। तर पुनः दोहोऱ्याएँ, मलाई जहाँसम्म लाग्छ गुणस्तरको काम भएको छ पक्कै पनि। अब अर्को निकै नै बहुचर्चित र बहुप्रतिष्ठित अर्को विमानस्थल निजगढ अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ कहिले बन्छ?
लगानीको सुरक्षता अथवा सुरक्षा कहाँ पुगेको छ, लगानीको सम्भावना कहाँ पुगेको छ, कहिले सरकारले आफै बनाउने, कहिले अन्तर्राष्ट्रिय लगानीकर्ता खोज्ने भनेर यो कहिले वन काट्ने, कहिले क्षेत्र बढाउनेमा यो अड्किरहेछ। क्षेत्रीय यो प्रश्न पारिदिनुहोस्। तपाईँलाई यति लामो समय यहाँको अनुभव छ र तपाईँलाई धेरै कुरा थाहा छ, प्रश्न पारिदिनुहोस् जनताले बुझ्ने गरी यो विमानस्थल चाहिँ कहिले अथवा यो विमानस्थलको कार्य प्रारम्भ कहिले हुन्छ होला? तपाईँ हाम्रै पालामा हुन्छ कि हाम्रो अर्को पुस्ताको पालामा हुन्छ? एउटा कुरा चाहिँ म एकदम तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म भन्न चाहन्छु। त मैले विगतमा पनि यो धेरै कुरा मैले भनिसकेको छु। प्राधिकरणले आफ्नो पक्षबाट गर्नुपर्ने कुराहरू हामीले गरिरहेछौँ। हामी चुप बसेका छैनौँ। जस्तो यहाँलाई मैले भनौँ पेरिफेरी रोड जुन एयरपोर्टको चारैपट्टिको जुन पेरिफेरी रोड हुन्छ, भोलि केही पर्दाखेरि जान सकियोस् भन्ने ती कामहरू हामीले गरिरहेछौँ। पहिलो कुरा निजगढकै छेउमा जुन तपाईँको चाहिँ एउटा ठुलो नदी बग्छ, त्यसको रिटेनिङ वालहरू लगाउनु पर्ने कुराहरू, यी कुराहरूको पनि काम हामीले गरिरहेछौँ। तेस्रो कुरा वन मन्त्रालयले रुखको ढाँचा लगाएर कतिवटा रुख काट्नुपर्ने भनेको कुरा जुन एउटा प्रिलिमिनरी जुन एउटा निर्णय छ त्यो अनुसार उहाँले ढाँचा पनि लगाइसक्नु भएको छ। चौथो कुरा हामीले चाहिँ मास्टर प्लान पुनः पहिला एक्चुअली कोरियन कम्पनी EMW ले एउटा मास्टर प्लान बनाएको थियो। यद्यपि त्यसमा नेपाल सरकारलाई, प्राधिकरणलाई, पर्यटन मन्त्रालयलाई धेरै कुरामा हाम्रो असहमति भएर त्यसलाई हामीले कार्यान्वयनमा ल्याएनौँ र त्यो ल्याउने क्रममा पनि थिएन, किन त्यो अलिकति जटिल अवस्थाको चाहिँ बनिएको थियो। उहाँहरूको डिमान्ड धेरै थियो। त्यसपछि अहिले प्राधिकरणले फेरि पुनः आफ्नो स्रोत साधनमा मास्टर प्लान बनाउँदैछ। त्यो लगभग 60% मास्टर प्लान कम्प्लिट भइसकेको छ। भनेपछि प्राधिकरणले गर्नुपर्ने कुराहरू हामीले सुसुप्त अवस्थामा भए तापनि हामीले गरिरहेछौँ। तर अब नेपाल सरकारको जिम्मेवारी कहाँनिर आउँछ भने दुई तीनवटा कुरा म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत भन्न चाहन्छु। दुई तीनवटा कुराको डिसिजन गर्नुपर्ने हुन्छ। पहिलो कुरा आर्थिक जोहो कहाँबाट गर्ने, किन यो मिनिमम पनि 3 खरबको प्रोजेक्ट हो जुन हामीले कल्पना गरेका छौँ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल भनेको काठमाडौँ पछिको दोस्रो विमानस्थल, दोस्रो ठुलो विमानस्थल, काठमाडौँ पछाडिको दोस्रो ठुलो विमानस्थल प्लस आकारमा साइजमा काठमाडौँभन्दा ठुलो हुनेछ। आकार साइजमा पनि काठमाडौँ भन्दा ठुलो हुनेछ भनेपछि आकारको हिसाबमा यो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल ठुलो हुने भयो, नेपालकै सबैभन्दा ठुलो विमानस्थल बन्ने देखिन्छ। र एउटा कुरा के छ भने अब हामीले बनाउँदाखेरि त्यो भिजन राखेर बनाउनु पर्ने हुन्छ। किन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हामीले विगतमा जे जति हामीले काम गर्यौँ, अहिले आएर हामीलाई साह्रै त्यसले चाहिँ अप्ठ्यारो बनाएको छ। हाम्रो भौगोलिक चाहिँ लोकालिटीले, हाम्रो भौगोलिक उसले गर्दाखेरि त्यो कुरा चाहिँ निजगढमा नहोस्, कम्तीमा आगामी 100 वर्षलाई त्यसले धानोस्। हाम्रो चाहिँ पपुलेसन, हाम्रो क्षमता, हाम्रो आवश्यकतालाई जानुहोस्। त्यो हिसाबले हामी जाँदाखेरि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको वैकल्पिक विमानस्थल भए तापनि त्यो योभन्दा ठुलो हुनेछ। भनेपछि यी कुराहरूको सानोतिनो लगानीले हुँदैन। त्यसकारण नेपाल गभर्मेन्टले, म पुनः दोहोऱ्याउँदैछु, नेपाल गभर्मेन्टले दुई तीनवटा निर्णय गरिदिनुपर्छ। एउटा आर्थिक जोहो कहाँबाट गर्ने, रकमको व्यवस्था कसरी गर्ने, पहिलो कुरा। दोस्रो कुरा कुन मोडालिटीमा जाने, किन हामीसँग धेरै मोडालिटीहरू हुन्छ। र अब म एउटा कुरा भन्न चाहन्छु, नेपाल सरकारले, प्राधिकरणले अब चाहिँ हरेक एयरपोर्टलाई, ठुल्ठुलो एयरपोर्टलाई व्यवस्थापन गर्नुभन्दा पनि कुनै अर्को मोडलमा गएर जुन मोडलले भोलि राम्रो प्रतिफल दिन्छ त्यसमा हामी जानुपर्ने हुन्छ। दुईटा कुरा। 3 नम्बर कुरा, यो निजगढ विमानस्थलमा को मुद्दा अहिले पनि सर्वोच्चमा विचाराधीन अवस्थामा छ यो मुद्दा। अब सर्वोच्चमा विचाराधीन भएको अवस्थामा हामी बोल्नु अथवा हामीले केही कुरा गर्नु त्यो चाहिँ अलिक छिटो हुनेछ। त्यसकारण सम्मानित सर्वोच्च अदालतले यसको एउटा निकास दिनुपर्ने हुन्छ। 3वटा कुरा। 4वटा कुरा त्यहाँको अलिकति जुन अझ पनि के अरे सुकुम्बासीलाई चाहिँ के अरे विस्थापित गरेर उहाँहरूको पुनर्वास गर्नुपर्ने कुराहरू छ। ती कुराहरू क्यानले एक्लै गर्न सक्दैन, त्यसको नेपाल सरकारको यसमा चाहिँ नेतृत्व चाहिन्छ। यी कुराहरू भयो भने यी कुराहरूको हामीले समाधान गरेर हामीलाई एउटा खाका नेपाल सरकारले प्राधिकरणलाई दियो भने हामीले सुरु गरेको 5 वर्षमा हामी कम्प्लिट गर्नपट्टि हामी लाग्छौँ। मैले यहाँ सानो एउटा यहाँलाई उदाहरण दिन चाहन्छु। अहिले भर्खरै भारतको त्यही प्रसङ्ग उठाउन खोज्दै थिएँ, तपाईँले फेरि उठाइहाल्नुभयो। जस्तो कि हाम्रो जुन स्थानमा जुन हाम्रो क्षेत्रहरूमा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल बनिरहेका छन्
त्यसको वरिपरि भारतले पनि अन्तर्राष्ट्रिय विमानस्थल बनाइरहेको छ, केही त उद्घाटन नै गरिसकेको अवस्था छ भने त्यसको प्रभाव र दबाव हामीलाई कस्तो पर्छ भन्ने सवाल पनि अहिले बहसको विषय बनेको छ। हजुर भन्नुहोस्। हो, अब मैले चाहिँ एउटा उदाहरण चाहिँ दिन, यहाँले कुशीनगरको भन्न खोज्नु होला। कुशीनगरमा उहाँले बनाउनु भयो, 2.5 वर्षमै कम्प्लिट गरेर अहिले अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु भयो। यद्यपि हाम्रो लुम्बिनी भन्दा, हाम्रो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भन्दा केही सानो रूपमा उहाँले बनाउनु भएको छ, तर पनि 2.5 वर्षमा बनाएर सञ्चालन पनि गर्नुभयो। यद्यपि हामी 6 वर्षदेखि 7 वर्षदेखि भैरवा बनाइ नै रहेछौँ। ल, यसमा पनि म पछि आउँला। दोस्रो कुरो, अहिले भर्खरै केही 1 महिना पहिला भारतको उत्तर प्रदेशको नोएडाको छेउमा विश्वको चौथो ठुलो न्यू नोएडामा चौथो ठुलो, विश्वको चौथो ठुलो विमानस्थलको उहाँले सुरुवातै गरिसक्नु भएको छ र 3.5 वर्षभित्र कम्प्लिट गर्ने भनेर 18,000 करोड आइसी को चाहिँ प्रोजेक्ट उहाँले सुरु गरिसक्नु भएको छ र त्यसलाई चाहिँ ज्युरिक इन्टरनेसनल कम्पनीलाई उहाँले चाहिँ म्यानेजमेन्ट के अरे कामको ठेक्का पनि दिइसक्नु भएको छ। मैले भन्न खोजेको के हो भने उहाँहरूसित साधन स्रोत छ, उहाँहरूले निर्णय गर्नुभयो। हामीसँग साधन स्रोतको अलिकति हामी कम छौँ, कम भन्दामा पनि हामीले निर्णय क्षमता हामीले देखाउनु पर्ने कुरा छ। हामी त साधन स्रोत र आर्थिक रूपमा पनि अलिकति कमसल र कमजोरै छौँ, तर त्यो भन्दै पनि हाम्रो बजार व्यवस्था चाहिँ गर्नु हुँदैन। र मैले एउटा कुरा भन्छु, उहाँहरूले जतिवटा एयरपोर्ट बनाए तापनि अगर हामीले हाम्रो एयरपोर्ट राम्रोसँग बनाएर हामीले मार्केट गर्न पायौँ, सेल गर्न पायौँ भने मलाई लाग्छ उहाँहरूको भन्दा हाम्रो चल्छ विदेशी परिप्रेक्ष्यमा। जस्तो निजगढको बनिसकेपछि हाम्रो पहिलाका महानिर्देशकज्यूहरूको एउटा परिकल्पना थियो, त्यसलाई हब बनाएर, ट्रान्जिटको हब बनाएर त्यसलाई गर्ने। त्यसको लागि चाहिने पूर्वाधार, त्यसको लागि चाहिने कुराहरू, सानो कुराहरू पनि हामीले त्यहाँ दिन सक्यौँ भने मलाई लाग्छ हामीलाई गोरखपुरले, हामीलाई कानपुरले, हामीलाई नोएडाले हामीलाई असर गर्दैन। तर हामीले अब ढिलो गर्नु चाहिँ हुँदैन। होस्, पोखरा होस्, निजगढ होस्, अब हामीले ढिलो गर्नु हुँदैन। अब हामीसँग अहिले सञ्चालनमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल एउटा छ। अन्तर्राष्ट्रिय विमानस्थलको नाम लिँदाखेरि यति एउटा छ। अब दोस्रो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। अब पोखराको त क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल मात्रै हो। अब निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्ने कल्पनामा हामी छौँ। अब यति भए हामीलाई अन्तर्राष्ट्रिय विमानस्थल पुग्छ कि अझै थप्नुपर्छ? होइन, अब अहिलेको परिप्रेक्ष्यमा अगर हामीले यो 3वटा अहिले जुन यहाँले नाम लिनुभयो, यो 3वटा विमानस्थल सञ्चालनमा आएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छँदैछ, 4वटा हुने भयो। 4वटा भयो भने हाम्रो लागि मलाई लाग्छ आगामी 30-40 वर्ष मिनिमम पनि 30-40 वर्षलाई चाहिँ हामीलाई चाहिँ पुग्छ। त्यसकारण चाहिँ बरु जुन हामी सञ्चालनमा ल्याउन खोजिरहेछौँ यसलाई हामीले चाँडोभन्दा चाँडो ल्याउनु, ढिलो चाहिँ गर्नु भएन, चाँडोभन्दा चाँडो हामीले यसलाई सञ्चालनमा ल्याउनु पर्यो। अब पक्कै पनि विषय प्रसङ्ग यो उड्डयन क्षेत्रमा धेरै नै छन् होइन, किनकि सुरक्षित यात्रा हामी हवाई यात्रा भन्छौँ र एउटा ग्ल्यामरको क्षेत्र पनि भन्छौँ हामी यस क्षेत्रलाई। त्यसकारण लगानीको हिसाबले पनि यो क्षेत्र ठुलो आकार बजार छ यसको। अब तपाईँको पालामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक एयरपोर्ट बनाउने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा निर्णय भएको थियो, तपाईँ त्यहाँको निर्देशक हुनुहुन्थ्यो। अहिले यसको कार्यप्रगति कस्तो छ? यो पनि धेरैको चासोको विषय छ। बुटिक एयरपोर्ट सायद विश्वमा कुन ठाउँमा छ र यो नेपालको चाहिँ कस्तो खालको कुन शैलीको बुटिक एयरपोर्ट हो? त्यति बेलाका तत्कालीन सामान्य प्रधानमन्त्री केपी ओलीज्यूको जुन एउटा निर्देशनबाट जुन हामीले प्राप्त गऱ्यौँ र यसमा धेरै छलफल भयो। त्यति बेला चाहिँ बुटिक भनेर एउटा कुरा म यहाँलाई क्लियर गर्न चाहन्छु। बुटिक भनेर चाहिँ भएको संरचना भने आधुनिकतालाई चाहिँ बिगारेर पुरानोमा जाने होइन। आधुनिकता झल्किने, विकास क्रम टल्किने, आधुनिकता झल्किने, विकास क्रम टल्किने हैन। विकास क्रमको चाहिँ ऊ चाहिँ नयाँ प्रविधि पनि प्रयोग हुने। जस्तो मैले यहाँ सानो उदाहरण दिएँ, ट्याप वाटर त अलि पुरानो प्रविधि होइन, नयाँ हो नि त। तर अब ट्याप वाटरलाई भत्काएर हामी चाहिँ पुरानै चाहिँ बाँसको उसमा त गर्नु मिलेन नि। तर ट्याप वाटरलाई पनि कलात्मक रूपमा चाहिँ कसरी हामी प्रेजेन्ट गर्न सक्छौँ त्यो कुरा हामीले देखाउनु पर्ने हुन्छ। भने जस्तो सामान्य प्रधानमन्त्रीजीको पनि उद्घाटन त्यो थियो, त्यसमा हामीले काम गऱ्यौँ। मलाई 7वटा म्यान्डेट दिइएको थियो त्यति बेला।
7वटामा मैले 4वटा कम्प्लिट गरेका थिएँ र एउटा ठुलो जुन क्यानोपीको कामहरू जुन अहिले भइरहेछ यो हुँदैछ। फेरि यो भनेर हामीले टोटल्ली एकदमै बुटिक एयरपोर्ट टोटल्ली चाहिँ पनि भन्न खोजे होइन। कस्तो त ठ्याक्कै अलिकति तपाईँले शब्दमा आज चित्रण गरिदिन सक्नुहुन्छ, न त उहीँ गएर हेर्नुपर्छ अथवा बन्ने क्रममा छ ठ्याक्कै कस्तो खालको कुन शैलीको बुटिक एयरपोर्ट बन्न खोजेको? जस्तो मैले यहाँलाई एउटा उदाहरण दिएँ, हाम्रो अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको जुन अब चाइनिज इँटा भनौँ न, जुन हामी चाइनिज इँटा भन्छौँ को जुन मोडल छ नि, यो आजबाट 44 सालतिरको कुरा जस्तो मलाई लाग्छ। यो बन्दाखेरि साउथ इस्ट एसियामा दोस्रो राम्रो एयरपोर्ट थियो। यो नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल साउथ एसियाको दोस्रो राम्रो विमानस्थल बुटिक टाइपको थियो, किनभने यो आफै पनि बुटिक टाइपको छ हेर्नुहोस् है, होइन? चाइनिज इँटाको कहीँ तपाईँ देख्नुहुन्न, विश्वमा छैन, कहीँ छैन। त्यसकारण हामीले चाहिँ हाम्रो सामर्थ्यले चाहिँ धेरै ठुलो हामी गर्न सक्दैनौँ। भएकोलाई चाहिँ मैले एउटा सानो होटलको मैले उदाहरण दिएँ यहाँलाई, द्वारिका होटल। केही देखिन्छ त? सामान्य हामीले हेर्दाखेरि। तर अहिले काठमाडौँ सहरको सबभन्दा महँगो होटल मध्येको एक र विदेशीको सबभन्दा धेरै आकर्षक होटल पनि द्वारिका हो, किनभने त्यहाँ हाम्रो मौलिकता झल्किएको छ। त्यहाँ हामीले गाग्री देख्छौँ, त्यहाँ हामीले हाम्रो घैँटोहरू देख्छौँ। यी कुराहरू जुन विदेशमा देखिन्न, त्यो कुराहरू हामीले काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राख्नुपर्ने हुन्छ। यद्यपि त्यसले चाहिँ हाम्रो लुक्सलाई राम्रो गरोस्, हाम्रो आधुनिक प्रवृत्तिलाई नरोकियोस्। आधुनिक प्रवृत्तिमा जुन जुन कामहरू हुन्छ त्यो सबै होस्, तर लुक चाहिँ त्यो होस् भन्न खोज्नु भएको सम्माननीय प्रधानमन्त्रीज्यूले। र त्यही अनुरूप हामीले केही काम गऱ्यौँ। म यहाँलाई एउटा उदाहरण दिन्छु। बुटिक एयरपोर्टको मैले 4वटा काम गरिसकेपछि धेरै विदेशीलाई मैले त्यहाँ भनेको के सुने भने, ओ कस्तो राम्रो, यस्तो लुक्स कति राम्रो, हेर्नुहोस् त सानो कुरा तर कस्तो राम्रो भनेर उहाँहरूले भनेको इङ्ग्लिसमा मैले पटक म जिएम हुँदाखेरि मैले सुने कि त्यसले हामीलाई काम गर्ने उत्प्रेरणा दिन्छ। त्यही कारण हामीसँग धेरै पैसा धेरै भएर हामीले धेरै विशाल गर्न सक्दैनौँ र आधुनिकतामा हामी भन्दा उनीहरू धेरै माथि छन्। आधुनिकताको पराकाष्ठ उनीहरूले नागिसकेको अवस्थामा हामीसँग जे छ त्यही देखाउने हो। तर मैले अर्को एउटा तपाईँलाई आज एउटा उदाहरण पनि दिन्छु तपाईँको लोकप्रिय टेलिभिजनमा। आजबाट 20 वर्ष पहिला म कुनै एउटा कार्यक्रमको लागि चितवनबाट काठमाडौँ बसमा आउँदाखेरि मेरो छेउमा एउटा फ्रेन्च बसिराख्नु भएको थियो। फ्रेन्चले चाहिँ टौवा देख्नुभयो, टौवा परालको टौवा। त्यहाँ उहाँले भन्नुभयो यो चाहिँ परालको टौवा भन्दाखेरि बुझ्ने हिसाब भन्दाखेरि चाहिँ कुन्यौ हजुर। त्यसपछि उहाँले मलाई के सोध्नुभयो, यो चाहिँ तपाईँको के गाई भैँसीको लागि हो जस्तो लाग्यो मलाई भन्नुभयो, गाडीबाट। मैले हो भने। अनि उहाँ पेरिसबाट आउनुभएको हेर्नुहोस्। पेरिस भनेको त्यति बेला र अहिले पनि विश्वको सबभन्दा सुन्दर लग्जरियस ठाउँको मान्छे। उहाँले मलाई के भन्नुभयो, तपाईँले यसलाई चाहिँ जोगाएर राख्नुहोस् है, हामीले त मेटायौँ। उहाँले मलाई भनेको कुरा, हामीले त यसलाई मेटायौँ, हाम्रो देशमा देखिन्न, तपाईँले यसलाई जोगाएर राख्नुहोस्। धेरै आधुनिकता भनेर चाहिँ यस्ता कुराहरू नबिर्सिनुहोस् भन्नुभएको मलाई अहिले पनि याद आउँछ। हेर्नुहोस्, तपाईँ महानिर्देशक भएपछि अथवा त्यहाँको निर्देशक भएपछि त्यो तपाईँलाई जुन किसिमको एउटा चस्स परेको थियो तपाईले त्यहाँ प्रयोग गर्ने प्रयास गरेर मलाई लाग्छ केही तपाईँ सार्थक हुनुभयो, कतिको तपाईँ सक्षम हुनुभयो, कतिको सार्थक बन्नुभयो त्यसमा। मलाई लाग्छ तपाईँ जस्तो मिडियाको साथीभाइले, विदेशीहरूले जो आउनुभएको थियो अथवा नेपालीहरू जो बाहिर गएर पटक पटक एयरपोर्टको बाट चाहिँ आउने जाने गर्नुहुन्थ्यो, उहाँहरूले सायद मलाई कहीँ देखेको हुनुपर्छ। धेरैले आएर मलाई इन्टरभ्यू लिने कोसिस गर्ने, कहिले सेल्फी लिने, कसैले अटोग्राफ लिने। तपाईँ त्यो टाइममा त त्यो समयमा सेलिब्रेटी नै बन्नु भएको थियो, किनकि यस्तो अवस्थामा त्यो हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा टोयलेटमा जानु पर्दाखेरि पनि नाक थुन्ने अवस्था थियो हैन। त्यहाँ कुनै व्यवस्था, राम्रो बस्ने कुर्सीको समेत व्यवस्था थिएन। त्यस्तो अवस्था थियो। मान्छे नेपाल पर्यटनको हिसाबले उत्कृष्ट देश भनिन्छ, तर अन्तर्राष्ट्रिय विमानस्थलमा झर्ने बित्तिको दुरावस्थाले नाक खुम्च्याउने पर्ने अवस्थाबाट तपाईँले थोरै भए पनि मुक्त गरिदिनु भएको छ। यो सबैले प्रशंसा गरेको विषय हो। धन्यवाद। अब र मैले यसैमा सानो कुरा मैले जोड्न चाहेँ, अहिलेको माननीय मन्त्रीज्यू प्रेमबहादुर आलेज्यूको पनि अहिले चाहिँ एकदम सोच चाहिँ एकदमै स्ट्रेट मैले पाएको छु। उहाँको पनि के छ भने सानो सानो कुरा चाहिँ यात्रुको लागि
सबैको लागि हामीले गरिदिनुपर्छ, बल्ल हाम्रो हुन्छ, ठुलो ठुलो कुरा गर्नु पर्दैन, सानो कुराले गर्नुपर्छ भनेर उहाँ पक्कै पनि मैले ठ्याक्कै यही प्रसङ्ग उठाउन लागेको थिएँ, तपाईँले जोडिहाल्नुभयो छेत्रीज्यू। अब तपाईँले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री नयाँ पाउनु भएको छ प्रेमाले। उहाँको अहिलेको जागरुकता देख्दाखेरि, उत्साह देख्दाखेरि केही न केही नयाँ कुरा आउँछ कि भन्ने आम मानिसलाई परेको छ होइन। उहाँ आफै अन्तर्राष्ट्रिय विमानस्थल पुग्नुहुन्छ, उहाँ आफै विभिन्न विमानस्थल पुगेर निरीक्षण गरिरहनु भएको छ, कर्मचारीसँग आफै समन्वय गरिरहनु भएको छ। उस्तै पर्यो कर्मचारीलाई काम ठिक भएन भनेर हप्ताइ पनि रहनु भएको छ, हामीले दृश्यहरूमा देखिरहेका छौँ। भनेपछि तपाईँको यो मन्त्रीज्यूको जुन एउटा स्पिड देखिएको छ, यसले के नयाँ कुरा दिन सक्छ एउटा अपेक्षा गरौँ न आज, किनकि हामी सधैँभरि नै नकारात्मक कुरा बोकेर हिँडिरहेका छौँ। सकारात्मक पाटोको पनि चर्चा र बहस गरौँ न। होइन, मैले चाहिँ यो मान्यज्यू मन्त्रीज्यू आइसकेपछि अब मैले चाहिँ उहाँको जब यो 3 महिनाको मेरो जुन सङ्गत भयो, मैले देखेँ कि उहाँले मलाई जहिले पनि खालि एउटा कुरा भन्नुहुन्थ्यो, डिजी साहब केही कुरा चाहिँ हामीले यात्रुको लागि, केही कुरा जनताको लागि हामीले गर्नुपर्छ, धेरै ठुलो कुरा अहिले चाहिँ नगरे पनि सानो सानो कुराहरू गर्नुपर्छ भनेर भनेको कुरा मलाई अहिले एकदमै उ लाग्छ। जस्तो उहाँ आउने बित्तिकै सटल बसको व्यवस्था गर्नुभयो, जुन हामीले 20 वर्ष पहिलादेखि सोचेको त्यो कार्यान्वयन भएको थिएन। मन्त्रीज्यूको एकदम निर्देशन, कडा निर्देशन र एकदमै लागिराख्नुभयो। त्यसमा दिनमा 3 चोटिसम्म मलाई फोन गरेर भेटेर सोध्नुभयो। आज ल हेर्दाखेरि सानो देखिन्छ गोल्डन गेटसम्म डोमेस्टिकबाट आउने, तर तपाईँ जहाजमा 2500 रुपियाँ 2000 3000मा चाहिँ विराटनगरबाट काठमाडौँ आउनुहुन्छ। अनि त्यो गोल्डन के अरे डोमेस्टिकबाट गोल्डन गेट आउनलाई 500-1000 रुपियाँसम्म लिने, बानेश्वरलाई 1000 रुपियाँसम्म लिने, किन चोइस थिएन उहाँहरूलाई। पक्कै पनि यो सानो कुराले हेर्नुहोस्, आज ट्याक्सीहरूको चाहिँ अराजकता नै भन्छु म, त्यो हामीले पनि देखेका छौँ। त्यहाँ पुगेपछि खसी बोका बार्गेनिङ गरेको जस्तो त्यहाँ ट्याक्सीहरूले रकम बार्गेनिङ गर्छन्। त्यो समस्या चाहिँ उहाँले हल गर्नुभएको छ सार्वजनिक सवारी चलाएर। अब तपाईँले अब उहाँहरू जस्तो भनौँ न गोल्डन गेटसम्म आउनुहुन्छ, गोल्डन गेटबाट उहाँलाई अप्सन हुन्छ, ट्याक्सी हुन्छ, बस हुन्छ, आफ्नो गाडी जे पनि हुन्छ। अब त ठगिने कुरा रोकिएन, त्यही भएर हाई भएको छ। यो मान्य मन्त्रीज्यूको स्पष्ट निर्देशन र उहाँकोले चाहिँ गरेर हामीले गरेका हौँ। दोस्रो कुरा म यहाँलाई एउटा उदाहरण दिएको, म जमानामा विदेश गइरहेको हुने क्रममा चाहिँ म मनिला गएको थिएँ। फर्किने क्रममा चाहिँ मैले एउटा सानो छुट्टै लाइन, छुट्टै व्यवस्था देखेँ। अनि म पनि त्यो लाइनमा चाहिँ गएछु। अनि मलाई एकजनाले के सोध्नुभयो भने, तपाईँ फिलिपिनो हो भने, होइन भनेको, यो त फिलिपिनो वर्कर्सको लागि लाइन हो, उहाँलाई छुट्टै ट्रिटमेन्ट हामीले गर्छौँ भन्नुभयो। अनि मैले त यस्तो त हाम्रो देशमा भिआइपीमा देख्थेँ, अथवा अरू देशमा त भिआइपीहरूलाई देख्थेँ, त यहाँ किन यो लेबर अथवा यो माइग्रेन्ट उहरूलाई चाहिँ भन्दाखेरि उहाँले के भन्नु भने, जसले देशको राजस्व धान्या छ, जसले देशको अर्थतन्त्र धान्या छ, फिलिपिन्सको पनि हजुरको धेरै मेजोरिटी चाहिँ रेमिटेन्स हो, धान्या छ भने उहाँहरूलाई हामीले चाहिँ सम्मान दिनुपर्छ भनेर मलाई भनेको त फिलिपिनलाई मलाई याद आउँछ। ठ्याक्क मान्य मन्त्रीज्यू मिठो सवाल तपाईँले उठाउनु भयो। म यस्तै तपाईँले अहिलेको एकदमै सान्दर्भिक र अहिलेको आवश्यक विषय उठाउनु भयो, पक्कै पनि भन्नुहोस्। र अहिले पनि मान्य मन्त्रीज्यूले चाहिँ मान्य मन्त्री पनि कहाँ आउँदै हुनुहुन्छ, उहाँलाई यो कुरा खड्केछ नि, आएर मलाई डिजी साहब हामीले चाहिँ यत्रो हाम्रो देशमा रेमिटेन्सले चल्छ, यत्रो खाडी मुलुकमा अथवा मलेसिया हाम्रो लेबर दाजुभाइ दिदीबहिनीहरू जानुहुन्छ, उहाँहरूको लागि हामीले केही गर्न सकेका छैनौँ। उहाँहरू कति ठाउँमा ठक्कर खाएर आउनुहुन्छ, ठगेर आउनुहुन्छ, कम्तीमा हाम्रो एयरपोर्टमा त एउटा के व्यवस्था होस्, ल यसलाई गर्नु पर्यो भनेर मलाई, हाम्रो जिएम साहबलाई अनि अर्को एकजना भाइलाई चाहिँ उहाँले भन्नुभयो। मन्त्रीज्यूको एकदम निर्देशनमा आफै बसेर अनि हामीले 1 हप्ता 10 दिनभित्र हामीले अहिले सानो रूपमा भए पनि 40 जनालाई भए पनि एउटा राम्रो भिआइपी जस्तो कोठा बनायौँ, कुर्सीको व्यवस्था गऱ्यौँ, तल रातो कार्पेट भन्नुभयो, रातो कार्पेट राख्नुहोस् है, एकदम भिआइपी ट्रिट जस्तो होस् भन्नुभयो, रातो कार्पेट राखियो, टिभी राखियो, हामीले फिड उहाँ त्यो के अरे त्यो हजुरको फिड भन्छ हाम्रो जुन चाहिँ फ्लाइटको डिस्क्रिप्सन आउने टिभी राखिदियौँ, हामीले फोन राखिदियौँ, तातो पानी चिसो पानीको व्यवस्था गरिदियौँ। कम्तीमा एउटा खाडी मुलुक जाने जुन एउटा लेबर क्लासको मान्छेले कम्तीमा आधा घन्टा 1 घन्टा भए पनि त्यहाँ आएर रेस्ट गरून्। सुधारको सङ्केत सामान्य कार्यबाट प्रारम्भ हुन्छ। अनि उहाँले चाहिँ अनि त्यो देखेपछि अहिले त्यसको यति राम्रो फिडब्याक आएको छ, चर्चा निकै भएको छ। यसको श्रेय चाहिँ पर्यटन मन्त्री जेलमा नै जान्छ, किन पर्यटन मन्त्रीको चाहिँ परिकल्पना। पक्कै पनि मैले उहाँको प्रशंसा गर्न खोजेको होइन, किनकि उहाँ आइसकेपछि उहाँले एउटा आत्मसात गरेर नेपालको पर्यटन अथवा उड्डयन क्षेत्रलाई केही न केही नयाँ गर्ने भन्ने उहाँको जुन मनसाय देखिएको छ, एउटा सकारात्मक
र एउटा प्रशंसा योग्य विषय हो, किनकि मैले उहाँको व्यक्तिगत प्रशंसा गर्न खोजेको होइन, कामको गरेको हो। खैर भोलि तलमाथि भने फेरि हामी उहाँलाई यस्तो हुँदैछ है मन्त्रीज्यू भनेर औँला उठाउँछौँ पक्कै पनि। अब अर्को विषय, यो तपाईँहरूको अर्को बहुचर्चित विषय भनेको यो युको समस्या। नेपाललाई लामो समय भयो नेपालको उड्डयन क्षेत्रलाई ब्ल्याकलिस्ट अथवा कालो सूचीमा राखेको यो अन्तर्राष्ट्रिय उड्डयन सङ्गठन र युरोपेली युनियनले राखेको लामो समय भयो। यो प्रत्येक मन्त्रीहरू आउँदाखेरि यो उनीहरूको मुख्य मुद्दा बन्ने गर्छ। शपथ ग्रहणमा गरेर आउने बित्तिकै उहाँहरूले पहिलो भन्ने के गर्नुहुन्छ भन्दाखेरि नेपालको हवाई सेक्टरलाई विदेशी संस्थाले राखेको ब्ल्याकलिस्टबाट हटाउने मेरो पहिलो प्रयास हुन्छ भन्नुहुन्छ, तर कहिले पनि कार्यान्वयन हुँदैन। अहिलेको मन्त्रीज्यूले पनि भन्नुभएको छ। अब भन्नुहोस् कि यो समस्या कहिले हल हुन्छ? होइन, एउटा कुरा के छ भने पहिलो कुरा त 2013 मा 2013 सालमा के अरे इकाओले इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनले हामीलाई चाहिँ ब्ल्याकलिस्टमा राख्यो। अब त्यसलाई सेफ्टी लिस्ट भन्दा पनि हुन्छ, राख्यो हामीलाई। राखेपछि अब त्यसको विश्व हवाई सङ्गठन र युरोपेली युनियनले अलि पछि राख्यो। त्यसपछि उहाँहरूले चाहिँ के थियो, अब उहाँहरूको जिकिर के थियो भने तपाईँहरूको एक्सिडेन्ट धेरै हुन्छ, तपाईँहरूको सेफ्टीमा धेरै काम भएको छैन। अनि अहिले हाम्रो विश्वको एभिएसन फिल्डमा चाहिँ हरेक देशलाई चाहिँ 8वटा क्रिटिकल इलिमेन्ट्स भन्छ। 8वटा क्रिटिकल इलिमेन्ट्समा बाँडिएको हुन्छ। त्यसको मूल्याङ्कन हुन्छ, त्यसको अब प्र्याक्टिकली, त्यसको थ्योरिटिकली, त्यसको डकुमेन्टेसन, होइन, त्यसको सबै कुराहरू उहाँले हेर्नुहुन्छ। 8वटा क्षेत्रको 8वटा क्षेत्रमा झन्डै 7वटा चाहिँ हामीसँग सम्बन्धित हुन्छ भने एउटा मन्त्रालयसँग सम्बन्धित हुन्छ। त्यसमा चाहिँ तपाईँहरूको ग्लोबल एभरेज 60% छ एउटा मार्किङ। 60% भन्दा तपाईँहरूको कम छ। अब त्यही भएर ब्ल्याकलिस्ट भनेर उहाँले हामीलाई राख्नुभयो। तर 2017 मा फेरि हामीलाई चाहिँ इकाओले अडिट गर्दाखेरि ल तपाईँहरूको अहिले चाहिँ अब ग्लोबल एभरेजबाट माथि जानुभयो तपाईँहरू। पहिला हामी 60% भन्दा तल थियौँ भने अहिले 67% मा हामी छौँ। तपाईँहरू तल माथि जानुभयो, ल तपाईँहरूलाई भनेर उहाँहरूले आफ्नो सेफ्टी लिस्टबाट एसएससी भन्छ त्यसबाट हामीलाई हटाउनु भयो इकाओले। तर युले युरोपियन युनियनले चाहिँ हामीलाई त्यो क्रममा चाहिँ हामीलाई के भनेर चाहिँ हामीलाई चाहिँ अहिले गर्नुभयो भने तपाईँहरूको धेरै एक्सिडेन्ट भयो, धेरै मान्छेको मृत्यु भयो, त्यसकारण चाहिँ तपाईँहरूको जहाज सेफ छैन भनेर उहाँहरूले चाहिँ हामीलाई चाहिँ यद्यपि आजको डेटसम्म पनि कालो ब्ल्याकलिस्टमा सेफ्टी लिस्टमा राख्नु भएको छ। तर उहाँहरूले जुन भन्नुभएको छ पहिलो कुरा, धेरै एक्सिडेन्ट भयो। म यहाँलाई भन्न चाहन्छु एक्सिडेन्ट हुनु राम्रो कुरा होइन, एउटा पनि हुनु हुँदैन। यस्ता दुःखद घटना त्यसलाई रोक्नै पर्छ। मान्नै सकिँदैन। तर एक्सिडेन्ट भवितव्य भन्ने कुरा बाजा बजाएर आउँदैन। त्यो भवितव्य हो, कहीँ न कहीँ हुन सक्छ। जस्तो अस्ति भर्खरै इन्डियामा चिफ अफ द आर्मी नै बित्नु भयो, आर्मीको चिफ साहब नै जानुभयो हेलिकप्टर। हाम्रो पनि त्यो क्रम केही, हाम्रो फेरि जोग्राफिकलको मैले पुनः दोहोऱ्याएँ, हाम्रो वेदर कन्डिसन, हाम्रो टोपोग्राफिकल, हाम्रो जोग्राफिकल कन्डिसनले अरू देशभन्दा हाम्रो अलिकति सेन्सिटिभ छ। यहाँबाट 10 नटिकल माइल भन्छ, हाम्रो 10 माइलमै हाम्रो वेदरको धेरै फरक पाइन्छ। त्यही यस्तोमा जहाज केही रिस्क छ भने तापनि हाम्रो वरिपरि अथवा पहाडै देश एउटा हाम्रो तत्काल परिवर्तन हुने मौसमको समस्या छ। त्यो सँगसँगै हाम्रो विमानस्थलको पनि अवस्था सुधार त धेरै भएको थियो, तर सुधार उन्मुख हुने क्रममा थुप्रै सवालहरू छन्। अर्को प्रसङ्ग पनि उठेको थियो, तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको दुर्घटना भइसके पछाडि यो विषय अन्तर्राष्ट्रिय मिडियामा निकै चर्चा पनि बनेको थियो। तपाईँले पनि देख्नुभयो, नेपालको मन्त्री नै सुरक्षित छैन पनि भन्ने समाचारहरू आयो। हुन त यो भवितव्य हो, तर भन्नेहरूलाई ठाउँ भयो। अब यी कुराहरूले चाहिँ हामीलाई उहाँले राख्नुभयो। तर म एउटा कुरा भन्छु, विगत 3-3.5 वर्षदेखि हामी कहाँ कुनै एक्सिडेन्ट कुनै केही छैन। भगवान् गरोस् यो कहिल्यै नहोस्। पहिलो कुरा सेफ्टीमा हामीले धेरै काम गरिसकेका छौँ। म भन्छु अहिले अगर उहाँहरूले अब हाम्रो अप्रिल 13 देखि 25 सम्म इस्यु अडिट भनेको त्यही अडिट गर्न, सेफ्टी अडिट गर्न आउँदै हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ 67 मा जुन हामीले मार्किङ छ त्योभन्दा हामी धेरै माथि हामी जान्छौँ। तर फेयर जजमेन्ट हाम्रो हुनु पर्यो, त्यो भयो भने हामी जान्छौँ। दोस्रो कुरा सेफ्टीको लागि काम गर्नुपर्ने, हामीले हाम्रो इन्सपेक्टरहरूलाई चाहिँ त्यसमा लगाउनु पर्ने, हाम्रो सेफ्टी इन्सपेक्टरहरूलाई लगाउनु पर्ने, टावरलाई हामीले चाहिँ
त्यो विषयमा के अरे ट्रेनिङहरू दिनुपर्ने कुराहरू त्यो हामीले धेरै कामहरू गरेका विदेशी सङ्गठनले भनेको जस्तै छेत्रीज्यू हाम्रो नेपालको हवाई क्षेत्र त्यति भयानक डरलाग्दो, हाम्रो नेपालको हवाई सुरक्षा त्यति असुरक्षित हो त? एउटा कुरा के हो त यो अलिक प्रश्न पारिदिनुहोस् न। एउटा कुरा के छ भने संसारमा सबभन्दा सेफेस्ट मोड अफ ट्रान्सपोर्ट भनेको हवाई यात्रा नै हो। पहिलो कुरा हो। नेपालको परिसरमा त म ठोकुवा गरेर भन्छु सबभन्दा बढी सुरक्षित कुनै अगर ट्रान्सपोर्ट छ भने हवाई यात्रा नै हो। हवाई सेवा म भन्दैछु। ल भन्नुहोस् एउटा कुरा म यहाँलाई भन्छु, के अरे काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलमा थाई र पाकिस्तान एयरवेजको जहाज दुर्घटना भएपछि यद्यपि ती फेरि कुनै चाहिँ हाम्रो चाहिँ उसले भएका होइनन्। हेर्नुहोस् है, म तपाईँलाई यो कुरा नै भन्दैछु, हाम्रो आन्तरिक कमजोरीका कारण भएको होइन। काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलमा थाई एयरलाइन्सको क्र्यास हुँदाखेरि हो त्यति बेला हामीसँग रेडार चाहिँ थिएन, तर उनको रेडारले गल्ती देखाएर उहाँहरूले चाहिँ लोकेसन चाहिँ ट्रेस आउट गर्न नसकेर भएको घटना यो हामीले सबै उसमा चाहिँ छानबिन कमिटीले पनि त्यो रिपोर्ट दिइसकेका छ। त्यही कारण त्यो हाम्रो गल्ती छैन। त्यसपछि काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलमा घटना भनेको अस्ति युएस बङ्गलाको घटना भयो होइन। त्यसमा पनि हामीले देखिहाल्यौँ पाइलटको मनस्थिति, पाइलटको न हाम्रो एयरपोर्टको गल्ती थियो, न वेदरको कमजोरी थियो, न टावरको कमजोरी थियो, न केही थियो। पक्कै पनि पाइलटको मानसिकतामा तनावको कारणले घटना भयो भनेर रिपोर्टले देखाएको छ। युएस बङ्गलाको हुँदाखेरि विश्वमा 7 वटा हेलिकप्टर घटना मैले बुझेसम्म, मैले थाहा पाएसम्म भएको थियो। 3टा अमेरिकामा, 2टा इरानमा, 2टा अरू कुनै देशमा, साथै एउटा इजिप्टमा कता। भनेपछि घटना त कहीँ पनि हुनसक्छ। त्यो भन्दैमा फेरि घटना हुनुपर्छ, घटना भएपछि छुट पाइन्छ भन्ने होइन, त्यो हुनु हुँदैन। तर कहिलेकाहीँ हुन्छ। तर हाम्रोमा हेर्नुहोस् त, अहिले म यहाँलाई एउटा भनौँ, डोमेस्टिक फ्लाइट अहिले डिपार्चर र एराइभल मिनिमम पनि 350 फ्लाइट छ पर डे अहिले कोभिडमा। यस्तो कोभिडको चरम अथवा यो महामारीमा समेत बेला पनि। र अन्तर्राष्ट्रिय फ्लाइट मिनिमम 30 वटा भनेको 30 दुना 60 वटा फ्लाइट छ हामी कहाँ जानेर आउने गरेर। विगत कति वर्ष के एक्सिडेन्ट भइरहेको छ यहाँ, ल भन्नुहोस्। र उहाँले के भन्नुहुन्छ, हाम्रो युरोपियन मान्छेहरू, युरोपको मान्छे सुरक्षित छैन। हामी कहाँ अहिले पनि सबभन्दा बढी आउने विदेशी युरोपकै हुन्छन्। सबभन्दा बढी क्षेत्रीज्यू यो किसिमको भ्रम चाहिँ तपाईँले किन उनीहरू चिर नसकेको चाहिँ, यो चाहिँ किन चिर नसकेको? मैले 2टा कुरा भन्न चाहन्छु। एउटा हिडन इन्ट्रेस्ट कसैको अर्कै कुरा छ, त्यो अहिले म यहाँ भन्न चाहन्न। हिडन इन्ट्रेस्ट पक्कै पनि देशी विदेशी चलखेल पनि हुन सक्छ। देशको चलखेल हवाई उडानमा अथवा हवाई क्षेत्रमा अहिले पनि देखिएको छ, किनकि हाम्रा 2वटा विमानस्थलको अथवा यो तेस्रो निजगढ विमानस्थल बन्न नदिनु अथवा यसको समस्या आउनु, ढिलो हुनु, ढिलासुस्ती हुनुको कारण र कारक पनि यसलाई मानिएको छ। जस्तो मैले छिमेकी मुलुक भारत भनौँ न, प्रश्न भन्नु पर्दाखेरि भारत त म भन्न चाहन्न। तर के छ भने म भन्छु युरोपियन मुलुकको मान्छे सुरक्षित भएनन्, हामी कहाँ आउँदैनन् भनिन्छ भने अहिले पनि हामीले डाटा हेरौँ, सबभन्दा बढी टुरिस्ट आउने भनेको युरोपबाट। सबभन्दा बढी नेपाल आएर आजको दिनमा पनि रमाउने नै उहाँहरूको कुनै गुनासो छैन। उहाँहरू हेलिकप्टर मजाले चढिराख्नु भएको छ। त्यसपछि यी अन्तर्राष्ट्रिय सङ्घ संस्था पनि कसैको प्रभाव र दबावमा परेका छन्, यसरी बुझ्दा हुन्छ। कुनै कुरामा चाहिँ उहाँलाई चित्त नबुझ्या हुनसक्छ। यसको लागि हामीले भारतसँग कूटनीतिक पहल पनि गर्न सक्छौँ कि सहयोगको लागि? यो एउटा अपेक्षित प्रश्न मात्रै हो। एउटा कुरा भारतले चाहिँ मलाई फेरि यसमा मैले जोड्न चाहेँ, भारतले यसमा केही गरेका छैन है। भारतले यसमा दोष समय नलगाउँ, भारतको कुनै यसमा रोल छैन। मैले कुनै अरू कुरामा कुनै मुलुकको चाहिँ यसमा इन्ट्रेस्ट हुन सक्छ जस्तो मलाई लाग्छ। तर पनि एउटा कुरामा अर्को एउटा यहाँलाई उदाहरण दिउँ, थाइल्यान्डको सिभिल एभिएसन चाहिँ सेफ्टी लिस्टमा, ब्ल्याक लिस्टमा, जसलाई हामी नेपाली भाषा बुझ्छौँ ब्ल्याक लिस्टमा। तर थाई एयरलाइन चाहिँ युरोप जान पाउने। यो कस्तो चलखेल हो त? नेपालको एभिएसन चाहिँ सेफ्टी एभिएसन चाहिँ ब्ल्याक लिस्ट सेफ्टी लिस्टमा, तर हाम्रो चाहिँ नेसनल केरियर चाहिँ जान नपाउने। यस्तो दोहोरो मापदण्ड हुन्छ कहीँ पनि? होइन, मैले ठ्याक्कै भन्न खोजेको चाहिँ नेपाल सरकारको दक्ष कूटनीतिक पहल नभएको हो कि होइन? यसमा चाहिँ होइन, नेपाल सरकार होइन, पर्यटन मन्त्रालय लामो समय भइसक्यो नि हामीले यो समस्या बेहोरेको। अहिले आएर लामो समय भइसक्यो। उहाँले एउटा कुरामा उहाँले बोटल नेक भन्छ जसलाई, एउटा कुरामा उहाँले के भन्नुहुन्छ भने तपाईँले तपाईँको प्राधिकरणलाई सेपरेसन गर्नुहोस्। जस्तो म ठ्याक्कै त्यही आउनु लागेको थिएँ, यो तपाईँहरूको उड्डयन प्राधिकरणलाई टुक्र्याउने, सेवा प्रदायक र नियामक निकायलाई फरक फरक पार्नुहोस् अनि मात्रै हामी सोच्न सक्छौँ भनेर उहाँले 2013मै भन्नुभएको रहेछ। 2013मै भन्नुभएको थियो। अस्ति पनि हाम्रो माननीय मन्त्रीजीको पहलमा जुन एउटा मिटिङ भयो
त्यहाँ पनि उहाँहरूले त्यसैलाई नै हाइलाइट गर्नु हो। र फेरि यो एउटा कुरा के भने यो विधेयक जुन यहाँले भन्नुभयो सर्भिस प्रोभाइडर र रेगुलेटरीको विधेयक अब हाम्रो राष्ट्रिय सभाबाट पास भएर प्रतिनिधि सभामा गइसकेको अवस्था छ। अब मलाई जहाँसम्म लाग्छ केही चाहिँ त्यसमा संशोधन भएर त पास पनि हुन्छ। त्यो पास भएपछि मलाई लाग्छ उहाँहरूले त्यसबादेखि यो जुन विधेयक सरकारले संसदमा पुर्याएको छ सेवा प्रदायक र नियामक निकायलाई टुक्र्याएर प्राधिकरणलाई दुईटा बनाऊ भनेर जुन ईयूले दबाब दिएको छ यो विधेयक पारित भइसके पछाडि दुईटा भइसकेपछि यो समस्या हल हुन्छ। तपाईहरुको कर्मचारीले चाहिँ किन एकचोटि आन्दोलन गरेको? उहाँहरूको चाहिँ मैले एउटा सानो जोड्न चाहे ईयूको चाहिँ युरोपियन युनियनको चाहिँ बोटल नेक नै उहाँले त्यही राखिदिनु भएको छ। सेपरेसन गर्नुहोस् तपाईँहरूको सेफ्टी लिस्टबाट तपाईँहरू मुक्त हुनुहुन्छ भन्नुको अर्थ के हो भने हाम्रो अरू कुरा सबै पुगेको छ। ल हेर्नुहोस् है हाम्रो अरू कुरा सबै पुगेको छ। तपाईँहरूको कहीँ केही प्रब्लम छैन, कुनै केही प्रब्लम छैन। हाम्रो क्षमताको नै के अरे समस्या रहेछ, हाम्रो दक्षतामा पनि समस्या रहेछ, प्राविधिक रूपमा पनि हाम्रो समस्या रहेछ भनेदेखि हाम्रो प्राधिकरण टुक्र्याउने समस्या रहेछ किन? अब रोचक प्रश्न यो प्रश्न उहाँहरूको भनाइ के छ भने अब सेफ्टी इन्हान्समेन्ट भन्छ, सेफ्टी अभिवृद्धि। सेफ्टी अभिवृद्धि चाहिँ दुईटा एउटैमा भएर चाहिँ भएन। जस्तो सर्भिस प्रोभाइडर पनि तपाईँहरू नै रेगुलेट गर्ने पनि तपाईँहरू गर्दाखेरि तपाईँको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट होइन। यसको टाउको दुखाइ चाहिँ यूलाई किन भन्ने हो क्या? यो त सामान्य प्रश्न हो, कर्मचारी जटिल देखिन्छ क्या। हाम्रो कर्मचारी वर्गलाई पनि यो कुरालाई चाहिँ उहाँहरूलाई पनि जुन अहिले विगतमा म डिजी हुनुभन्दा पहिलाको डिसापकोमा जुन आन्दोलन भयो 13 दिन जुन घेरियो, जुन प्राधिकरणले विथहेल्ड गरियो, बनियो, 13 दिन ठप्पै पारियो। त्यो गर्दाखेरि चाहिँ उहाँहरूको भनाइ के छ भने ठिक छ प्राधिकरण दुई टुक्रा गराउनुहोस्, कुनै प्रब्लम भएन, कम्तीमा हाम्रो केही जिज्ञासा केही हाम्रो सुझावहरूलाई पनि मानिदिनुहोस्। र मैले तपाईँको लोकप्रिय टेलिभिजन मार्फत भन्न चाहन्छु कुनै पनि संस्थामा जति नै हाम्रो नीति नियम सिद्धान्त राम्रो ल्याए तापनि कार्यान्वयन गर्ने त कर्मचारीले हो। कर्मचारीलाई खुसी राखिएन भने त तपाईँको त्यो नीति नियम सिद्धान्त कानुन सफल हुँदैन। त्यसकारण चाहिँ सेपरेसन गर्नै पर्छ, सेपरेसन गर्नै पर्छ किनभने त्यो राष्ट्रसभामाबाट पास भएर प्रतिनिधि सभामा गइसकेका छ, त्यसलाई गर्नु नै पर्छ। ठिक छ, र हामीले त्यसको मोटामोटी होमवर्क हामीले गरि पनि सकेका छौँ। तर केही कुराहरू कर्मचारीको सुझाव केही छ, मोटिभेसनको कुराहरू कहीँ उनलाई छ भने, उनको वृत्ति विकासको कुरा कहीँ उनीहरूले सोच्नु भएको छ भने त्यसलाई एड्रेस गरेर जाँदा हुन्छ मलाई लाग्छ। टुङ्गिन सक्छ यो हुन्छ खैर एकदम सुखद विषय हो, किनकि यो विधेयक पारित भइसकेपछि प्राधिकरण दुई टुक्रा हुन्छ, फरक हुन्छ। सेवा प्रदायक र अनुसन्धान नियम अथवा नियामक निकाय फरक हुन्छ। त्यसकारण अहिलेको यो लामो समयदेखि नेपाल हवाई क्षेत्रमा ब्ल्याकलिस्टबाट जुन समस्या भोग्दै आएको छ त्यसले मुक्त हुने अवसर पाउँछ। अब अर्को प्रसङ्ग उठाउँदाखेरि चाहिँ यो थुप्रै विमानस्थलहरू सञ्चालन हुन सकेका छैनन्। करिब 56वटा विमानस्थल चाहिँ अहिले सञ्चालन हुन नसकेको अवस्थामा संरचना छ तर सञ्चालन हुन सकेको छैन। 21वटा त निर्माण सम्पन्न भएर पनि सञ्चालनमा आउन सकेको छैन भनेपछि यो किन हुन नसकेको छेत्रीज्यू? अब एउटा कुरा चाहिँ के छ भने अब हामी कहाँ चाहिँ एउटा अब हाम्रो देशको नै म एउटा हेर्छु हरेक जिल्लामा विमानस्थल हुनुपर्छ भन्ने हामी त्यो सोचबाट ग्रसित छौँ। हामी नेपाली प्रत्येक जिल्लामा एउटा विमानस्थल हुनुपर्छ, तर तपाईँहरूकै चितवनमा 2वटा छैन, चितवनमा 2टा छ, एउटा सञ्चालन हुन सकेको छैन, मेघौलीको एउटा भरतपुरको सञ्चालनमा छ। हाम्रो त्यो हामी त नेपालीको सोच छ। अब जहाजको सङ्ख्या कम छ र अहिले बाटोघाटोको व्यवस्था धेरै ठाउँमा राम्रो भइसकेको छ। यद्यपि जहाजको सङ्ख्या कम हुनु, बाटोघाटोको व्यवस्था राम्रो हुनु, अब जहाजको टिकट केही महँगो हुनु स्वाभाविक हो। त्यसले गर्दाखेरि विमानस्थल बनिसके पनि सञ्चालनमा आउन नसकेको उदाहरण हामीसँग प्रशस्त छ। जस्तो यहाँलाई म भनौँ 55वटा एयरपोर्ट अहिले हामीसँग 55वटा एयरपोर्ट हामीसँग छ भने 35वटा सञ्चालनमा छ, 20वटा सञ्चालनमा छैन। 35वटा सञ्चालनमा छ, 20वटा छैन। र झन्डै 8-9वटा पाइपलाइनमा बन्दै छ। जस्तो गुल्मी, अर्घाखाँची, इलाम हैन, अरू यस्ता धेरै ठाउँमा उदयपुर यस्ता धेरै ठाउँमा फेरि विमानस्थलहरू बन्दैछ। भनेपछि मैले एउटा कुरा चाहिँ भन्न चाहेँ, यत्रो विमानस्थलहरू बनाइसकेपछि सञ्चालनमा
ल्याउन समस्या, ल्याइसकेपछि टिकाउनै समस्या, टिकाइसकेपछि राजस्व उगाउ माने निकाल्न अथवा राजस्व सङ्कलन गर्ने समस्या। यी कुराहरूले चाहिँ म के भन्न चाहन्छु भने आवश्यकता हेरेर विमानस्थलको निर्माण भएको खण्डमा भएको विमानस्थल पनि राम्रो हुन्छ, त्यसबाट राजस्व पनि प्रतिफल पाइन्छ र जनतालाई सुविधा पनि हुन्छ। पहिला यो विमानस्थल बन्नुको धेरै परिकल्पना गर्नुको कारण चाहिँ हाम्रो सडक सञ्जाल निकै कम थियो, त्यसकारण प्रत्येक जिल्लालाई यातायातसँग जोड्ने अर्को एउटा माध्यम भनेको सजिलो माध्यम भनेको हवाई क्षेत्र थियो। त्यसकारण धेरै ठाउँमा विमानस्थल बने, तर बनिसकेपछि यति ठुलो लगानी बजेट खर्च भयो, तर त्यो खर्च भइसकेपछि निर्माण भइसकेपछि पनि सञ्चारमा नआउनु चाहिँ दुःखद कुरा हो। अब त्यसको लागि चाहिँ उड्डयन प्राधिकरणले ठोस नीति कस्तो ल्याउँदैछ, तपाईँको कार्यकालमा कस्तो पहल हुँदैछ? अब एउटा चाहिँ के भने हाम्रो विगतमा पनि हाम्रो उसमा निर्देशिकामा चाहिँ पहाडमा चाहिँ 20 नटिकल माइल, तराईमा चाहिँ 40 नटिकल माइलको डिफ्रेन्स हुनुपर्छ अनि मात्र विमान भनेर एउटा हाम्रो छ। अब यसमा चाहिँ हामीले अहिलेसम्म त हामीले यसमा उ गरेका छैनौँ। अब चाहिँ कतै हामीले नियमावलीमै व्यवस्था गर्ने पो हो कि होइन? अब कसरी, अब किनभने विमानस्थल बनाएर मात्र पनि हुँदैन, सञ्चालन पनि हुनु पर्यो, सञ्चालन जहाज पनि जानु पर्यो होइन? फेरि त्यो सञ्चालन मात्रै गरेर भने सञ्चालन खर्च उठाउनु सक्नु पर्यो। फेरि यी कुराहरूलाई हेक्का राखेर यसमा केही सोच चाहिँ बनाउन अब आवश्यकता छ। त्यस्तो कुनै पहल उड्डयन प्राधिकरणले त्यस्तो कुनै पहल प्रारम्भ गरेको छ? अब मैले चाहिँ अब आजैको दिनमा त गरेको छैन होइन, तर म चाहिँ मेरो विचारमा अब चाहिँ यसमा पहल गर्नुपर्ने हुन्छ। मान्य मन्त्रीज्यू, सचिवज्यू होइन, मान्यज्यूहरूसित बसेर यसलाई कसरी राम्रो गराउन सकिन्छ, यसमा हामी एउटा नियममा जान राम्रै हुन्छ। पक्कै पनि विमानस्थल छन्, ठुल्ठुला चौरहरू छन् होइन, सबै चौरमा चाहिँ गाई भैँसीहरू चरेर बसेको अवस्था छ होइन, संरचना केही छ, केही बन्न बाँकी छ। त्यो भनेको त एकदमै दुःख लाग्दो विषय हो। त्यसकारण तपाईँको यो कार्यकालमा यसको चाहिँ ठोस समाधान निस्कियोस् त्यो आशा गरौँ। अब अर्को, तपाईँहरूले चाहिँ यो पछिल्लो समय केही विमानस्थलहरू अलिकता रणनीतिक हिसाबले आवश्यक विमानस्थलहरू नेपालगञ्ज, विराटनगर लगायतका विमानस्थलमा स्तर उन्नतिको प्रयास गर्दै हुन्छ। यो सकारात्मक पाटो, यसको चाहिँ कार्यप्रगति कहाँ पुगेको छ? हो, एकदम राम्रो प्रश्न यहाँले गर्नुभयो। एकदम अब हामी त्यसमा पनि जानुपर्ने हुन्छ। पक्कै पनि सानो सानो विमानस्थलहरू बनाएर अनावश्यक खर्च गर्नुभन्दा पनि जुन नचल्ने एयरपोर्टलाई बनाएर जुन सञ्चालनमै ल्याउन सकिन्न, जसमा हाम्रो आर्थिक स्रोत धेरै खर्च हुन्छ, त्यसको ठाउँमा जुन यहाँले भन्नुभयो विराटनगर, धनगढी, नेपालगञ्ज, सुर्खेत यस्तोहरूलाई चाहिँ हामीले अब फोकस गरेर क्षेत्रीय रूपमा हामीले विकास गऱ्यौँ भने दुईवटा कुरा हुन्छ। जस्तो सुर्खेतबाट सिमीकोट जाने जहाज काठमाडौँबाट किन जानु पर्यो? सुर्खेतमै हामीले सबै कुरा चाहिँ हामीले चाहिँ जुन कुरा चाहिने कुराहरूको हामीले पूर्वाधार बनाइदियौँ भने उहाँहरूले त्यो 2-3वटा जहाज, 4वटा जतिवटा हुन्छ सेक्टर हेरेर उहाँले त्यही राख्नुहुन्छ। रोजगार पनि त्यही सिर्जना भयो, जहाज पनि त्यही नै रहन्छ, त्यहाँबाट सञ्चालन हुँदाखेरि अपरेसन कस्ट पनि कम लाग्छ होइन? यी कुराहरूलाई चाहिँ हेक्का राखेर अब हामीले त्यतापट्टि सोच चाहिँ हामी गर्दैछौँ र माननीय मन्त्रीज्यूको यसमा स्पष्ट निर्देशन पनि छ, स्पष्ट धारणा पनि छ। अब हामीले यसरी पनि जानुपर्ने हुन्छ। यद्यपि त्यो भनेर त्यसलाई अन्तर्राष्ट्रिय विमानस्थल बनाइहाल्ने होइन, क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलसम्मको स्तरमा चाहिँ उन्नति गर्न प्रगति अथवा अन्तर्राष्ट्रिय अहिले नभनौँ, हामी सुधार गर्न सक्छौँ नि हामी। अन्तर्राष्ट्रिय अहिले नभनौँ, अहिले क्रमिक रूपमा कम्तीमा त्यो एयरपोर्ट जस्तो धनगढीले कम्तीमा 5-7वटा चाहिँ जुन पहाडी एयरपोर्टलाई चाहिँ त्यहाँबाट चाहिँ फ्लाइट सञ्चालन होस्, सबै पूर्वाधार त्यहाँ होस्, त्यसले गर्दाखेरि धनगढीको पनि विकास हुन्छ र अरू एयरपोर्टलाई पनि सजिलो हुन्छ। काठमाडौँबाट गर्दा, पोखराबाट गर्दा टाढा पर्ने हुन्छ, धेरै खर्च हुन्छ, त्यो सम्भव हुँदैन एयरलाइन्सलाई। यी कुराहरूले गर्दा जस्तो अब विराटनगरले भयो भने पूर्वको पहाडी जिल्लाहरूलाई प्रदेश नम्बर 1 लाई कति सहज हुन्छ, सुर्खेत भयो भने कर्णाली प्रदेशलाई हुन्छ, नेपालगञ्ज भयो भनेदेखि प्रदेश नम्बर 5 र 6 लाई हुन्छ। यी कुराहरूलाई चाहिँ मान्य मन्त्रीको निर्देशन छ र अब हामीले त्यसमा अलिअलि हामीले फोकस पनि गरेका छौँ र यहाँकै म लोकप्रियमा मार्फत भन्न चाहन्छु, अब हामी नेपालगञ्जमा, धनगढीमा, सुर्खेतमा यी कामहरू हामीले सुरु पनि गरिसकेका छौँ।
अलिकति एउटा गुनासो पनि आएको थियो र केही समय अगाडि मन्त्रीज्यूको अलिकति केही स्थानमा चाहिँ जहाँ विमानस्थलको आवश्यकता छैन त्यहाँ बन्नुपर्छ भनेर अलिकति दबाब सिर्जना गर्नुभयो भन्ने कुरा पनि सुनिन आएको थियो। त्यो यथार्थ चाहिँ के हो? त्यो यथार्थ होइन, त्यो वास्तविकता होइन। हुँदै होइन। किन होइन भने मलाई मन्त्रीज्यूले धनगढीको अहिले धेरै कुराहरू आयो। हो, धनगढीको विमानस्थलमा बजेट जबरजस्त हालियो भनेर चर्चामा आएको थियो। 1800 मिटर रनवे हामीले आज बनाएको होइन, 10 वर्ष पहिला बनाएको। जबकि विराटनगर 1500 मिटर मात्रै छ, भैरवा 1500 मिटर मात्रै छ, भरतपुर 1200 मिटर मात्रै छ, सिमरा 1200 मात्रै छ भने धनगढी किन 1800 बनाइयो त? हो, धनगढीलाई त्यति बेला नै ठुलो बनाउने, क्षेत्रीय रूपमा विकास गर्ने भन्ने परिकल्पनाले बनाइएको हो। त्यसकारण चाहिँ अब त्यो परिकल्पनालाई अहिले चाहिँ म महानिर्देशक भएर मन्त्रीज्यू पर्यटन मन्त्री भएर हो त्यो परिकल्पनालाई अब साकार गरौँ के राम्रो गरौँ भन्दाखेरि त यो फेरि यो आरोप किन? यो त आरोप त निराधार हो, यो कुनै त्यसमा हस्तक्षेप छैन। किनकि अब धनगढी प्रदेश नम्बर 6 को राजधानी भयो, त्यो सँगसँगै भारतसँग नाका जोडेको चाँदनी दोधारामा सुक्खा बन्दरगाह बन्दैछ भने पछाडि त्यो आवश्यकताले बजेट परेको हो, दबाबमा होइन। दबाबमा होइन, कुनै दबाबमा पक्का हो, एकदम पक्का हो। र यो एकदम परिकल्पना विगतको 10 वर्षको परिकल्पना अनुसार भएको, यसमा मान्य मन्त्रीको कुनै दबाब होइन। मान्य मन्त्रीको बरु स्पष्ट निर्देशन छ, जुन परिकल्पना हामीले गरेका थियौँ विगतमा त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने परिकल्पना चाहिँ हो, अरू केही पनि होइन। त्यसो भएदेखि यो अहिलेका चर्चाहरू निराधार हुन्। अब अर्को विषय छ, यो तपाईँहरूलाई सधैँभरि यो प्रश्न उठ्ने गर्छ, यो राष्ट्रिय अन्तर्राष्ट्रिय विमान कम्पनीहरूले तपाईँलाई धेरै त छैन 13 करोड रुपियाँ दिन बाँकी छ, रकम बक्यौता छ भने अहिले सञ्चालनमा रहेका लगभग 2 अर्ब बाँकी रहेछ, सञ्चालनमा रहेका र नरहेका। यो रकम उठाउन, यदि थोरै रकम उठाउन प्राधिकरणलाई यति धेरै समस्या चाहिँ किन परेको? मैले चाहिँ भन्नै पर्ने हुन्छ, विगतमा आजबाट 15-20 वर्षदेखि विगतमा हाम्रो प्राधिकरणबाट है, म प्राधिकरणै भन्न चाहन्छु, केही कमी कमजोरी रहेकै हुन्, त्यसमा मैले चाहिँ इन्कार गर्न मिल्दैन। विगतमा तपाईँको चाहिँ अब जस्तो फ्लाइट सञ्चालन हुन्थ्यो, फ्लाइट बन्द हुन्थ्यो, उहाँहरू जानुहुन्थ्यो, हामीसँग कुनै धरोटी हुन्थेन, हामीसँग कुनै केही हुन्थेन, त्यो उहाँहरूले पैसा तिर्नु हुन्थेन, ती घटनाहरू भए। तर म एयरपोर्टको जिएम भइसकेपछि एयर एसियाकै मैले एउटा साधारण मैले उदाहरण दिन चाहन्छु। एयर एसियाकै मात्रै एउटा एयरलाइन्सको मैले 31 करोड रुपियाँ मैले राजस्व उठाएँ। त्यसपछिको जिएम साहबहरूले पनि त्यो गरिराख्नु भएको छ, पैसा उठाइराख्नु भएको छ। अहिले प्राधिकरण पनि एकदम टाइट छ र अब त हामीले कम्तीमा कुनै एउटा एयरलाइन्सको 30 लाख रुपियाँ मिनिमम धरोटी हामीले 1 महिनाको उसको रेभिन्यू हेरेर हामीले धरोटी नै राख्ने व्यवस्था गरिदिएका छौँ। र अब चाहिँ कुनै एयरलाइन्स हामी कहाँ आउन चाहन्छ भने उसको आर्थिक स्रोत के छ, उसको रेभिन्यू हामी कहाँ बाँकी छ कि छैन, यी कुराहरूलाई हेक्का राखेर हामीले काम गरिरहेछौँ। यद्यपि पहिलाभन्दा धेरै पैसा धेरै पनि छैन, जम्मा तपाईँहरू बन्द भएको कश्मीर, नेकोन लगायतका कम्पनीहरूको बाँकी छ। त्यसगरी एउटा अन्तर्राष्ट्रिय कम्पनी किङ्स फिसरको बाँकी रहेछ होइन। यसको चलेका अथवा सञ्चालनमा रहेका नरहेका, सञ्चालनमा नरहेका 13 करोड बाँकी रहेछ, दुवै गर्दाखेरि लगभग 2 अर्ब भनेपछि यति गाह्रो त होइन। तपाईँहरू प्रयासरत, हामीले प्रयास गरेका छौँ, हामीले पटक पटक निकालेको। तर यहाँ समस्या यस्तो पनि छ भन्दाखेरि चाहिँ उनीहरूको निजी व्यक्तिगत सम्पत्ति पनि कम्पनीको सम्पत्ति मार्फत पनि उठाउने कुनै कानुन छैन हामीसँग? होइन, यसो छ, प्रपर्टीबाट छ। हामीले त्यसमा हामीले भन्दा नेपाल सरकारले गर्नुमा कुमारी तहसिलदार के भन्ने छ, त्यसमा हामीले पठाउँछौँ। हामीले तीन पुस्ते हामीले धेरैचोटि निकालेका छौँ। त्यो भएपछि धेरै पैसा आएका पनि छ। जस्तो अस्ति भर्खरै साङ्ग्रिला एयरले 3 करोड चान्चुन बुझाउनु भयो होइन, धेरैले बुझाउनु पनि भएको छ। यद्यपि फेरि के छ भने विगतका जुन यहाँले नाम लिनुभयो, जस्तो किङफिसरको विजय माल्या आफै नै उहाँ अहिले अब होइन ब्याङ्करप्टको स्थितिमा हुनुहुन्छ, आर्थिक मन्दीमा पर्नु भएको छ। उहाँसँग लगभग उहाँ व्यावसायिक रूपमा सडकमा रहेको अवस्था छ। उहाँ अहिले अब हिजो मात्रै मैले एउटा फोटो देखाएको थिएँ, अब आफूसित 100 वटा गाडी भएको मान्छे लन्डनमा ट्रान्सपोर्टमा होइन सार्वजनिक यातायातमा चढेको फोटो आएको थियो सामाजिक सञ्जालमा। त्यसकारण अब कति सकिन्छ उठाउँदै जाने, तर प्राधिकरण लागि परेको छ। अब अन्तिम एउटा प्रश्न छ, यो नेपालको अर्को समस्या भनेको चाहिँ आपतकालीन हवाई अवतरणको जुन सवाल छ। एउटा छ हामीसँग जम्मा अन्तर्राष्ट्रिय विमानस्थल, अरू ठाउँमा प्राविधिक रूपमा रारामा पनि छ क्यारे होइन, त्यहाँ पनि सम्भावना छ आपतकालीन अवतरणको लागि। अब नयाँ बन्दै गरेका गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा विमानस्थलमा त्यो व्यवस्था छ,
अब यसो छ, अब यहाँले जुन आपतकालीन अवतरणको स्थिति भन्नुभयो, जुन चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा मात्रै सीमित थियो भने अहिले हामी कहाँ अब हाम्रो चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलको जहाजहरू आएको खण्डमा के अरे यहाँ बस्न नसकेकोमा भैरवा बस्न मिल्छ, भैरवा सकिएन र त्यही क्याटेगोरीको जहाज छ भने पोखरा पनि मिल्न सक्छ। र डोमेस्टिकको जुन कुरा यहाँले अहिले गर्नुभयो, जुन अहिले जुन आन्तरिक उडानको समस्या कुरा गर्नुभयो, केही दिन अघि मात्रै पनि त्यो समस्या थियो। अब त्यो दुईटा हामीले कम्तीमा भैरवा र पोखरामा चाहिँ हामीले त्यो व्यवस्था गर्छौँ। हामीले विराटनगर, नेपालगञ्ज बिस्तारै भरतपुरमा हामी गर्छौँ, त्यो गर्न सक्दैनौँ हैन? सक्छौँ। त्यसमा पनि हामी जान्दैछौँ, क्रमिक रूपमा हामी त्यसमा जान्छौँ। अहिले भरतपुरै त भरि नहालौँ, तर नेपालगञ्ज हो, विराटनगर, पोखरा, भैरवा कम्तीमा हामीले यति बनायौँ भने पनि हाम्रो जस्तो देशको लागि त्यो राहत हुन्छ र त्यसमा हामी काम गरिरहेछौँ। पक्कै पनि यो अहिलेको निकै समस्या हो, किनकि हाम्रो जुन भौगोलिक बनावट छ, त्यसै गरी हाम्रो तुरुन्तै पहाडको वरिपरिको बिचमा हामी काठमाडौँमा छौँ, त्यसै गरी त्यसका वरिपरि हाम्रो विमानस्थल छ, मौसम बदलिरहन्छ, त्यस कारण हामी आकाशमा करिब 2 घण्टा 3 घण्टासम्म आकाशमा उडिरहेको समस्या छ। तेल सकियो भने त्यसको के हुन्छ भन्न हामी त्यस किसिमको चाहिँ छलफल पनि गर्छौँ। त्यो एउटा भयानक अवस्था पनि हो। त्यसकारण अब चाहिँ यसको समस्या थोरै भए पनि हल हुने अवस्थामा रहेछ। अब अन्तिममा छु म, अब समग्र रूपमा तपाईँले जुन उड्डयन प्राधिकरणको नेतृत्व गर्नुभएको छ, नेपालको उड्डयन प्राधिकरणको जुन भौतिक संरचना अनि कर्मचारी व्यवस्थापनलाई दक्ष, सक्षम र उपयोगी बनाएर विश्व जगतमा प्रतिस्पर्धी बनाउनलाई के गर्नु पर्ला यो अन्तिममा? अब एउटा कुरा के छ भने हामीले जागिर खानुभन्दा अहिले आएर एभिएसन मैले देख्दैछु। मैले किन यो प्रश्न उठाएको भन्दाखेरि तपाईँ 34 वर्षदेखि यो क्षेत्रमा हुन्छ, 7औं तहदेखि आज तपाईँ निर्देशक, महानिर्देशक बनिसक्नु भएको छ, सबै अनुभव छ तपाईँसँग। अब मैले भने नि एभिएसनमा मैले जागिर खाँदाखेरि अहिले डोमेस्टिक टर्मिनल जुन छ त्यो त धेरै राम्रो छ। त्योभन्दा धेरै सानोमा इन्टरनेसनल र डोमेस्टिक त्यही टर्मिनलबाट हामीले सुरुवात गरेका थियौँ भने आज काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल स्वरूपै फेरिएको छ, पहिलो कुरा। दोस्रो कुरा, हिजो 200-250 कर्मचारी थिए भने आज झन्डै 1100 कर्मचारीको सङ्ख्या भइसकेको छ, यो चेन्ज भयो। तेस्रो कुरा, हिजो चाहिँ अब हाम्रो जागिरको मान्छेहरू माथिको पदमा जान चाहिँ गाह्रो थियो भने जुन विदेशमा, अहिले नेपाली यहीँ हाम्रो नेपालीको ललित विक्रम शाहज्यूको म विशेष नाम लिन चाहन्छु। उहाँ इकाओको रिजनल डाइरेक्टर भएर 15 वर्ष चलाउनु भयो र जुन अहिलेसम्मको सबभन्दा सफल उहाँलाई चाहिँ डाइरेक्टर भन्छन्। त्यो पनि हाम्रो लागि गर्वको विषय हो। हाम्रै एभिएसनमा काम गर्ने अहिले भाइहरू अहिले इकाओसँग एफिलिएटेड जुन कोर्सहरू हुन्छ त्यसको इन्स्ट्रक्टर हुनुभएको छ, त्यसको एसिया पेसिफिकको हुनुभएको छ। यी कुराहरूले त धेरै चेन्ज ल्याएको छ। सकारात्मक रूपमा बुझ्दाखेरि हामी भौतिक रूपमा, त्यसरी प्राविधिक रूपमा, प्रविधिको रूपमा र दक्ष कर्मचारीको हिसाबले पनि हामी अब्बल बन्दैछौँ, धेरै अब्बल बन्दैछौँ। र अहिले एक मिनटमा जोडेँ, अहिले चाहिँ नेपालको एभिएसन विश्वको कुनै पनि मुलुकको एभिएसनसँग चाहिँ साधन स्रोतको हिसाबले पनि भन्दैछु हामी कोही भन्दा पछाडि छैन। पक्कै पनि ठुला विमानस्थल सरकारले किनोस्, राम्रा विमान किनोस्, सक्षम प्राविधिक यसलाई सक्षम बनाउने सरकारको प्रयास होस्। निकै नै महत्त्वपूर्ण विषय प्रसङ्गमा आज हामीले निकै नै गहनताका साथ छलफल गऱ्यौँ। आजको यस छलफलमा, संवादमा सहभागिता जनाइदिनु भएकोमा म तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु। यहाँलाई पनि धन्यवाद। मलाई मेरो लोकप्रिय टेलिभिजनमा मार्फत केही मेरो एभिएसन सम्बन्धी मैले केही कुरा भन्न पाएँ, त्यसको लागि यहाँलाई र यहाँको टिमलाई म धन्यवाद दिन चाहन्छु। आज हामीले विशेष गरी उड्डयन क्षेत्रमा केन्द्रित रहेर उड्डयन क्षेत्रका समस्या समाधान, त्यसै उड्डयन क्षेत्रमा सम्भावना, दक्षता, हवाई सुरक्षा, नयाँ विमानस्थल, त्यो सँगसँगै युको जुन समस्या छ यिनै विषयवस्तुमा अनि नयाँ मन्त्री आइसकेपछि उहाँको उत्साहको विषयवस्तुमा आज हामीले छलफल गऱ्यौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाल उड्डयन प्राधिकरणका महानिर्देशक राजकुमार छेत्री। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।